यूएनओ को अंतिम 193 सदस्य राष्ट्र कुन हो? यूएनओ को दक्षिणी सुडान हो। 14 जुलाई 2011 में ले सदस्यता प्राप्त गरेका थिए अंतिम। र अर्को क्वेशन रहेको छ, यूएनओ को संस्थापक राष्ट्र कतिवटा रहेको छन्? 50+1 51 रहेको छन्। हाल को सदस्य संख्या 193। भारत में पुगे बबई नदी के भनिन्छ? भारत में पुगे बबई नदी सरयू नदी भनिन्छ। भारत में पुगे कन्काई नदी के भनिन्छ? कन्काईलाई बिरिङ भनिन्छ। 12 बन्ड 18 खण्ड को जिल्ला कुन हो? 12 बन्ड 18 खण्ड को जिल्ला अछाम हो। त्यस्तै अर्को क्वेशन, 10 बन्डाल 18 खण्ड को जिल्ला कुन हो? 10 बन्डाल 18 खण्ड को जिल्ला सुर्खेत हो। त्यस्तै अर्को क्वेशन, सबैभन्दा सानो महानगरपालिका कुन हो? सबैभन्दा सानो महानगरपालिका सानो ललितपुर महानगरपालिका हो। अर्को, गाउँपालिका विहीन जिल्लाहरू कुन कुन हुन्? गाउँपालिका विहीन जिल्लाहरू 4 रहेका छन्, जस्तै काठमाडौँ, भक्तपुर 2 गाउँपालिका विहीन जिल्लाहरू। नगरपालिका विहीन जिल्लाहरू कुन कुन हुन्? नगरपालिका विहीन जिल्लाहरू 4 मनाङ, मुस्ताङ, हुम्ला, रसुवा रहेका छन्। अर्को क्वेसन, नेपालमा नगरपालिकाको संख्या कति रहेको छन्? नेपालमा नगरपालिकाको संख्या 276 रहेको छ। सुनुवार जातिको पुरेतलाई के भनिन्छ? नाक्सो भनिन्छ। सो यो हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? यो खुम्बु हिम श्रृङ्खला अन्तर्गत पर्दछ। अलिखित अनि कटेल सरको चोटपटक र बालुवामाथिको कृतिका लेखकको हुन्? यो ध्रुवचन्द्र गौतम हुन्। लेप्चा जाति कुन समूहमा पर्दछ? लोपानमुख समूहमा। राजवंशी सीमान्तकृत समूहमा पर्छ भने जागर कुन समूहमा पर्छ? अति सीमान्तकृतमा। मालदिव्सको राष्ट्रिय भाषा कुन हो? मालदिव्सको राष्ट्रिय भाषा भाषा जोङ्ख दिवेही हो। सरी, द पहिलो फिफा वर्ल्ड कप कहिले भएको थियो? 1930 उराग्वेमा भएको थियो। अर्को क्वेसन, ब्यासी जातिलाई के भनिन्छ? कुन समूहमा पर्दछ भने सुविधा वञ्चित समूहमा। महाकाली नदीलाई भारतमा शारदा वा काली नदी भनिन्छ? पश्चिम राप्ती नदीको उद्गम स्थल, पश्चिम राप्ती नदीको उद्गम स्थल महाभारत पर्वत, रोल्पा जिल्लाको महाभारत पर्वत हो, रोल्पा जिल्लाको। घटिघाट र गोवाला केदारधाम भैतडी जिल्लामा रहेको छ। यारी नाका हुम्लामा जुम्ला जिल्लामा रहेको छ भने केरला नाका मुस्ताङमा रहेको छ, केरला नाका मुस्ताङमा रहेको छ। अब यो भनाइ यहाँ रहेको छ, क्षेत्रफलको हिसाबले ठुलोदेखि सानो क्रममा रहेको महादेशहरू सबैलाई यो अति नै थाहा छ, एसिया, अफ्रिका, उत्तर अमेरिका र दक्षिण अमेरिका। अर्को क्वेसन रहेको छ, सन् 2022 भएको विश्वकप फुटबल प्रतियोगिताको उपविजेता राष्ट्र कुन हो? फ्रान्स हो। अर्को क्वेसन, कुन ग्रहलाई भित्री ग्रह भनिन्छ? जस्तै बुध, शुक्र, पृथ्वी, मङ्गल। सुरुको 4 ग्रहलाई भित्री ग्रह भनिन्छ। अनि दक्षिण एसियाली खेलकुदको स्थापना कहिले भएको? दक्षिण एसियाली 1981 नोभेम्बर 26 1981 नोभेम्बर 26 दक्षिण एसियाली खेलकुदको आयोजना भएको हो। अर्को क्वेसन रहेको छ, दिन र रात कहिले बराबर हुन्छ? दिन र रात कहिले बराबर हुन्छ? 21 मार्च र 23 सेप्टेम्बरमा बराबर हुन्छ। सम्बत बनाले के भनिन्छ? सम्बत बनाले वर्ष हो। अर्को क्वेसन, पृथ्वीले सूर्यको परिक्रमा गर्ने गति कति हो? भनेपछि उसले पृथ्वीले सूर्यको वरिपरि घुम्दाखेरि कति गतिले गर्छ भन्दाखेरि 30 किलोमिटर प्रति सेकेन्डको दरले परिक्रमा गर्दछ, 1 सेकेन्डमा 30 किलोमिटर पार गर्छ। सूर्य पृथ्वीभन्दा कति गुणा ठुलो छ? यो 109 गुणा हो, यहाँ अलिकति मिस्टेक भएको छ। सरी, सूर्यबाट तेस्रो नजिक पर्ने ग्रह कुन हो? सूर्यबाट तेस्रो नजिक पर्ने ग्रह पृथ्वी हो। सूर्यबाट तेस्रो नजिक पर्ने ग्रह पृथ्वी हो। शुक्रलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्छ? 243 दिन लाग्छ।
अर्को क्वेशन रहेको छ, सूर्यमा पाइने तत्त्वहरूको कुन हो? सबैभन्दा बढी तत्त्व चाहिँ हाइड्रोजन र हिलियम हो। हाइड्रोजन 70 र हिलियम चाहिँ 28% र बाँकी 2% फलाम, म्याग्नेसियम, त्यस्तै अक्सिजन, अल्मुनियम लगायतका तत्त्वहरू पाइन्छ। सूर्यको विकिरण नाप्ने यन्त्रलाई के भनिन्छ? पार हेलियोमिटर भनिन्छ। अर्को क्वेसन, अक्षा भ्रमण गर्दा सधैँ एउटै भाग सूर्यतिर फर्किरहने ग्रह कुन हो? बुध हो। त्यसैले बुधको एक भाग अत्यन्त चिसो र एक भाग अत्यन्त तातो हुन्छ। सौर्यमण्डलको तेस्रो ठुलो ग्रह कुन हो? सौर्यमण्डलको तेस्रो ठुलो ग्रह चाहिँ अरुण हो। त्यस्तै अर्को क्वेसन रहेको छ, वैज्ञानिकहरूद्वारा अध्ययन गरिएको पहिलो ग्रह कुन हो? वैज्ञानिकहरूद्वारा अध्ययन गरिएको पहिलो ग्रह चाहिँ बुध हो, ए शुक्र हो, सरी शुक्र। त्यसपछि अर्को क्वेसन रहेको छ, कालिका भगवती मन्दिर र जयविद्याघाट बागलुङ जिल्लामा पर्छ भने कञ्चनजङ्घा हिमाललाई नेपालको पहिलो हिमाल भनिन्छ। यो चाहिँ भनाइ हो, दुइटै भनाइ ठिक रहेको छ। अर्को पनि भनाइरहेको छ, माछा पोस्रे हिमाल अन्नपूर्ण हिम श्रृङ्खलामा पर्छ, नेपालको सिमाना भारतको 5 प्रान्तसँग जोडिएको छ। अर्को छ, बागमती नदी भारतमा पुगेपछि यसलाई यो नदी गङ्गामा मिसिन्छ। यो तिनैवटा भनाइ चाहिँ एकदम ठिक रहेको छ। यस्ता भनाइहरू चाहिँ इक्जाममा आउन सक्छ। शिशिर ऋतु कुन कुन महिनामा पर्छ? माघ र फाल्गुन। शिशिर ऋतु चाहिँ माघ र फाल्गुन महिनामा पर्दछ। नेपालको कुन पर्वतमालालाई शिवालिक पर्वतमाला भनिन्छ? चुरे पर्वतमालालाई शिवालिक पर्वतमाला भनिन्छ। नेपालको कुन ठाउँमा रामाफेथिक्सको अवशेष पाइएको छ? यो रामाफेथिक्सको अवशेष चाहिँ रूपन्देहीको तिनहुँ नदीको किनारमा रामाफेथिक्सको अवशेष पाइएको छ। नेपालको पहिलो ग्रामीण सूचना केन्द्र कहाँ रहेको छ? नेपालको पहिलो ग्रामीण सूचना केन्द्र चाहिँ पर्वतमा रहेको छ। रामेछापको ठोसे कुन खनिज पदार्थको लागि प्रसिद्ध छ? रामेछापको ठोसे चाहिँ यो फलामको लागि प्रसिद्ध छ। अर्को क्वेसन, गोला केदारधाम कहाँ रहेको छ? बैतडीमा। पहिलो उपमहानगर राष्ट्रिय सम्मेलन कहाँ आयोजना गरिएको छ? पहिलो उपमहानगर राष्ट्रिय सम्मेलन चाहिँ बुटवल उपमहानगरपालिकामा गरिएको छ। अर्को क्वेसन, कुले खाने जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 60,000 किलोवाट। संयुक्त राष्ट्र सङ्घको स्टाफ कलेज कहाँ रहेको छ? इटलीमा रहेको छ। अर्को, सार्कमा भूपरिवेष्टित राष्ट्रहरू कतिवटा रहेका छन्? सार्कमा भूपरिवेष्टित राष्ट्रहरू चाहिँ 3 रहेको छन् र जलीय 2 रहेका छन्। झाँगडबाट भाषा द्रविड भाषा परिवारबाट आएको हो। मैथिली बारोपली, नेवारी बोटमर्मेली, सत्तारा नेसियाली भाषा परिवारबाट आएको हो। त्यस्तै तमर र अरुण दुधले तामा र सुनिन्द्रलाई दिए। यो एउटा सूत्र हो, कोशी नदीका सहायकहरू नदीका पूर्वदेखि पश्चिमसम्मको क्रम। सबभन्दा पहिला तमोर, त्यसपछि अरुण, त्यसपछि तमोर र अरुण दुधले भनेपछि दुधकोशी तमोर, अरुण दुधकोशी, तामाकोशी, सुनकोशी र इन्द्रावती। तमोर र अरुण दुधले तामा र सुन इन्द्रलाई दिए। अर्को क्वेसन रहेको छ, हावापानीलाई प्रभाव पर्ने तत्त्वहरू के हो? हावापानीलाई 3 तत्त्वले प्रभाव गर्छ, एउटा उचाइ अक्षांश र अवरोधहरू, पर्वतीय अवरोधहरू। अर्को क्वेसन, म्याग्ना काटामा कति दफा रहेको छ? म्याग्ना काटामा 63 दफा रहेको छ। इन्सुलिन कुन रोगसँग सम्बन्धित छ? इन्सुलिन चाहिँ मधुमेहसँग सम्बन्धित रहेको छ। टुथब्रसको आविष्कार कुन देशबाट भएको हो? यो चाहिँ चाइनाबाट, चिनबाट भएको हो। सबैभन्दा सानो फुल कुन हो? यो डकुइडले सबैभन्दा सानो फुलको रूपमा लिइन्छ। काठमाडौँबाट सबैभन्दा नजिक रहेको र सबैभन्दा अग्लो पहाड कुन हो? यो सबैभन्दा अग्लो पनि सबैभन्दा नजिक पनि यो चाहिँ फुलचोकी हो। ढुङ्गाने ताल कुन ताल हो? यो मैदी ताल हो। ढुङ्गाने ताल भनेर मैदी ताललाई चिनिन्छ। चुनढुङ्गा कहाँ पाइन्छ? भैँसीमा।
अर्को क्वेशन रहेछ, तोरी र कोइलाको लागि प्रसिद्ध जिल्ला कुन हो? यो चितवन हो। मेची नदी नेपालको दोस्रो स्तरको नदी हो। यो भारतमा प्रवेश गरेपछि के नामले चिनिन्छ? मेची नदीलाई चाहिँ महानन्द, मेची महानन्द। शिवालिक पर्वतमाला श्रृङ्खला कुन स्थानमा रहेको छ? शिवालिक पर्वतमाला यो तराई तथा भित्री मधे तराई प्रदेश तथा भित्री मधेसमा तराई प्रदेश तथा भित्री मधेसमा शिवालिक पर्वतमाला श्रृङ्खला रहेको छ। धोबी खोला रुद्रमती, मस्याङ्गदीलाई चाहिँ शीत प्रवाह भनिन्छ अनि अरुणलाई महाप्रवाह, दौरुदीलाई चाहिँ यो विश्वधारा भनिन्छ। यो चाहिँ जोडा मेलाउ रहेको छ, यो जोडा चाहिँ एकदमै सही सही रहेको छ, एकुरेट। जगदीशपुर ताल कुन जिल्लामा पर्छ? रूपन्देहीमा, है, कपिल वस्तुमा छ। सबैभन्दा लामो हिम नदी खुम्बु हो भने सबैभन्दा ठुलो हिम नदी लामटाङ हो। अर्को क्वेसन रहेको छ, व्यासको जन्मभूमि कुन जिल्ला भनेर, व्यासको जन्मभूमि भनेर कुन जिल्लालाई चिनिन्छ अथवा चिनिने जिल्ला कुन हो भन्दाखेरि तनहुँ जिल्ला हो। कृपया तपाईँहरूलाई यो क्वेसन चाहिँ कस्तो लाग्छ, क्वेसन र प्रश्न उत्तर, यो चाहिँ लोकसभाको लागि अति नै महत्त्वपूर्ण श्रृङ्खला हो। मन पऱ्यो भने तपाईँहरूले कमेन्ट, लाइक र बेल आइकनलाई पनि क्लिक गर्नुहोला। तपाईँको दिन आज अति नै शुभ बितोस्। यी क्वेसनहरूले तपाईँको इक्जाममा अति नै प्रभाव पार्छ। कृपया स्किप नगरिकन हेर्नुहोला।